हेलो हाई नमस्ते हजुरहरूलाई मेरो यस च्यानलमा धेरै धेरै स्वागत छ। आज फेरि नयाँ भिडियो लिएर आएकी छु। आशा छ मन पराइदिनु हुनेछ भन्ने। हामीले आफ्नो स्किन केयरमा प्राय एलोभेरा जेल प्रयोग नगर्ने भनेको कमै मान्छेहरू हुनुहुन्छ होला। प्राइमरको रूपमा मोइस्चराइजरको रूपमा पनि एलोभेरा जेल त प्रयोग गर्ने नै गरेका छौँ। मेन कुरा भनेको एलोभेरा जेल कस्तो प्रयोग गर्नुहुन्छ, हजुरले डाइरेक्ट प्लान्टबाट प्रयोग गर्नुहुन्छ कि अथवा किनेर ल्याएको एलोभेरा जेल हजुरले प्रयोग गर्नुहुन्छ। आज मेरो भिडियोको विषय चाहिँ कस्तो एलोभेरा जेल हामीले युज गर्ने अथवा हामीले प्रयोग गर्ने, आफ्नो फेसमा प्रयोग गर्ने अथवा आफ्नो हेयर रुटिनहरूमा जेमा पनि एलोभेरा जेल र जेमा पनि स्किन केयरमा, हेयर केयरमा, फुड केयरमा, ह्यान्ड केयरमा सबैमा एलोभेरा जेल प्रयोग हुन्छ नै प्राय। अब हामीले चाहिँ मैले चाहिँ आज स्किनमा आफ्नो फेसमा चाहिँ कस्तो एलोभेरा जेल प्रयोग गर्दा राम्रो हुन्छ, हाम्रो स्किनलाई चाहिँ हार्मफुल हुँदैन भन्ने आजको भिडियोको टपिक्स रहेको छ। यो भिडियो चाहिँ मोस्ट रिक्वेस्टेड भिडियो नै भनौँ। मलाई मेसेन्जरमा चाहिँ एकजना बहिनीले चाहिँ अनि मैले यस्तो यस्तो एलोभेरा जेल युज गर्छु, ठिक हो कि होइन दिदी, मलाई भनिदिनु पऱ्यो अथवा एउटा भिडियो बनाइदिनु पऱ्यो भनेर भन्नुभएको भएर चाहिँ मैले यो भिडियो गरेको हो। कस्तो एलोभेरा जेल प्रयोग गर्नुहुन्छ, डाइरेक्ट प्लान्टबाट गर्नुहुन्छ कि अथवा हजुरहरूले बजारबाट किनेर प्रिजर्भेटिभ एलोभेरा जेल प्रयोग गर्नुहुन्छ, त्यसमा भर पर्दछ। डाइरेक्ट यदि हजुरहरूले एलोभेरा जेल प्रयोग गर्नुहुन्छ भने मेरो सजेसन चाहिँ त्यो डाइरेक्ट चाहिँ आफ्नो फेसमा सकेसम्म कम लगाउँदा हुन्छ। अथवा लगाउने छ भने चाहिँ हजुरहरूले नाइटमा, रातिमा चाहिँ हजुरहरूले त्यो डाइरेक्ट प्लान्टबाट चाहिँ हजुरहरूले एलोभेरा जेल लगाउन सक्नुहुनेछ, प्लान्टलाई काटेर त्यसको गुदी। तर त्यो प्रयोग गर्नुभन्दा पहिला चाहिँ एलोभेरा जेललाई काटेर राम्ररी सफा गरेर त्यसलाई चाहिँ सिधा टँगाइदिने के। त्यो गर्यो भने त्यसमा रहेको जुन त्यो एलो भाग हुन्छ नि हो, त्यो चाहिँ हजुरहरूको त्यो झरेर जान्छ। 10 देखि 15 मिनटसम्म राखिदिनु भयो भने त्यसपछि त्यो भित्र चाहिँ प्योर एलोभेरा जेल रहन्छ। त्यसले चाहिँ हाम्रो स्किनमा जस्तो इचिङ गराउने अनि अथवा कसैलाई एलर्जी गराउने हो, त्यो चाहिँ प्रब्लम एकदमै कम भएर जान्छ। यो टिप्स चाहिँ मेरो हजुरहरूको लागि। अनि यदि हजुरहरूले चाहिँ बजारबाट किनेर लिएर आउनु भएको एलोभेरा जेल छ भने हजुरहरूले कुन कम्पनीको किन्दै हुनुहुन्छ, महँगो सस्तोको कुरा भएन होइन, तर हजुरहरूले कुन कम्पनीको किन्दै हुनुहुन्छ, हजुरहरूले त्यो इन्ग्रिडियन्ट त्यसमा के छ, कहिले पनि हजुरहरूले कुनै पनि प्रोडक्ट किन्नुहुन्छ भने त्यसको इन्ग्रिडियन्ट लिस्ट चाहिँ र एक्सपायरी डेट चाहिँ चेक गर्न नबिर्सिनु होला। त्यसमा के छ इन्ग्रिडियन्टहरू त्यो हजुरले चेक गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ प्रिजर्भेटिभ कतिको मात्रामा छ है। कुनै पनि प्याकिङ प्रोडक्टहरूमा प्रिजर्भेटिभ नभइकन चाहिँ त्यो लङ टाइमसम्म रहँदैन। तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर त्यसमा कति % प्रिजर्भेटिभ छ त्यो चिज चाहिँ हामीले सबैभन्दा धेरै एभालुएसन गर्नुपर्ने चिज हो। यदि हजुरहरूले किन्दै हुनुहुन्छ भने त्यसमा 1% सम्म प्रिजर्भेटिभ त एलाउ गर्न सकिन्छ होइन। जस्तो 99% नेचुरल भनेर भनेको हुन्छ, 99.9 सम्म नेचुरल भनेर दिएको हुन्छ हो। त्यो चिजहरू चाहिँ हजुरले किन्नु पर्दछ। बजारमा किन्ने कुनै पनि एलोभेरा जेलमा चाहिँ 99.9 चाहिँ नेचुरल इन्ग्रिडियन्ट भनेको हुनुपर्छ। त्यसमा पनि अझ 99% नेचुरल इन्ग्रिडियन्ट भनेर भन्यो भने पनि इट्स ओके, नो प्रब्लम। त्योभन्दा धेरै यदि नेचुरल प्रिजर्भेटिभ अथवा कुनै चिज एड गरेको छ भने त्यो एलोभेरा जेल हजुरहरूले कुनै पनि हालतमा नकिन्नु होला। त्यस्तै सेकेन्ड थिङ्स भनेको त्यसमा स्मेल कस्तो छ। नेचुरल हाम्रो प्लान्टबाट किन्ने लिएको एलोभेरा जेल सुँगेर हेर्नुहोस् त, त्यसमा कुनै किसिमको स्मेल हुँदैन र नेचुरल थिङ्समा पनि कहिले पनि स्मेल हुँदैन। त्यसले गर्दाखेरि यदि तपाईँले अनि स्मेल भएको एलोभेरा जेल अथवा क्रिमहरू किन्नुहुन्छ भने त्यसमा डेफिनेटली केमिकल मिक्स भएकै छ। त्यही भएर कहिले पनि कुनै पनि एलोभेरा जेल किन्दै हुनुहुन्छ भने त्यसमा कुनै पनि किसिमको चाहिँ अनि स्मेल, सुगन्ध चाहिँ हुन भएन। त्यस्तो एलोभेरा जेल किन्नुभयो भने तपाईँको स्किनमा एकदमै राम्रो इफेक्ट गर्दछ। थर्ड चिज चाहिँ त्योमा कलर छ कि छैन। हामीले हजुरहरूले प्लान्टको एलोभेरा जेल हेर्नुभयो भने पनि त्यसमा चाहिँ जब काटेर हाल्छ हेर्छौँ नि हामीले गुदी, त्यसमा चाहिँ के हुन्छ जब हामीले काटेर हेर्छौँ त्यसमा व्हाइट हुन्छ। त्यसमा जब हामीले त्यो काटेर हेर्छौँ नि त्यसमा चाहिँ व्हाइट हुन्छ, एलोभेरा जेलहरू व्हाइट हुन्छन् र त्यसमा कुनै पनि किसिमको कलर हुँदैन, व्हाइट ट्रान्सप्यारेन्ट हुन्छ। चेक गर्न सक्नुहुनेछ। त्यस्तै एलोभेरा जेलमा पनि कुनै पनि किसिमको हजुरहरूको चाहिँ कलर हुन भएन। त्यो जुन एलोभेरा जेलमा कलर मिक्स छ त्यो एलोभेरा जेल 100% प्योर कलर अथवा 99% प्योर एलोभेरा जेल हुँदै होइन। जब हजुरले एलोभेरा जेल किन्नुहुन्छ 3-4वटा चिजमा चाहिँ हजुरहरूले एकदमै धेरै विचार गर्नुपर्दछ। जस्तै नो सुगन्ध नभएको, जस्तो बास्ना, नो स्मेल, बास्ना नभएको, नो कलर,
अनि प्रिजर्भेटिभ 1% भन्दा बढी नभएको त्यो चिजहरू चाहिँ हजुरले एकदमै धेरै विचार गर्नुपर्छ। अनि एउटा अर्को थिङ्स सानी अर्को एउटा चिज चाहिँ हजुरहरू त्यो जब हजुरले एलोभेरा जेल खोलेर आफ्नो हातमा लिनुहुन्छ त्यो कतिको स्टिकी छ, कतिको चिप्लो भएको छ होइन। कुनैमा मोइस्चराइजेसन मिसाएको हुन्छ, मोइस्चराइजर मिसाएको हुन्छ होइन, त्यो मिक्सिङ हेरेर हुन्छ। जब तर नर्मल एलोभेरा जेल मात्रैमा चाहिँ कुनै पनि किसिमको स्टिकीनेस हुँदैन, चिपचिटापन हुन्छ नि त्यो हुँदैन। एकछिन लगाइसकेपछि मसाज गरेपछि त्यो आफै सोचेर जान्छ। हो त्यो किसिमको एलोभेरा जेल चाहिँ हजुरहरूले किन्नु पर्दछ। म फेरि भन्दैछु, एलोभेरा जेल किन्दाखेरि अथवा एलोभेरा जेल लिँदाखेरि चाहिँ त्यसमा कुनै पनि किसिमको बास्ना अथवा सुगन्ध हुनु भएन, त्यसमा कुनै पनि किसिमको कलर हुनु भएन, प्योर व्हाइट कलर हुनु पर्यो। अथवा केसर मिक्स अथवा अरू केही छ भने त्यो मिक्सर के छ त्यसमा होइन, हो त्यो केसरहरू मिक्स छ भने जस्तो एलो हुने भयो, अथवा अरू कुनै चिज हल्दी मिक्स अथवा बेसार मिक्स छ भने अलिअलि एलो हुने भयो, अथवा त्यसमा के मिक्स छ त्यो हेरेर चाहिँ कलरहरू हजुरले हेर्नु विचार गर्न सक्नुहुनेछ। तर प्योर एलोभेरा जेल किन्नुहुन्छ भने त्यो पुरै प्लेन व्हाइट भने जस्तो त्यो कलरलेस कि कलरै नभएको ट्रान्सप्यारेन्ट हुन्छ नि, हो त्यो हिसाबले चाहिँ हजुरहरूले लिनुपर्दछ। त्यसको प्रिजर्भेटिभ कतिको छ, 99% नेचुरल अथवा 99.9 99.8 हो, त्योभन्दा तल यदि हजुरको नेचुरल थिङ्स लेख्छ भने त्यो नकिन्दा बेस्ट हुन्छ। त्यो किनेर केही छैन, हजुरको स्किनमा एलर्जी मात्रै हो नि, त्यसको लङ लास्टिङ टाइममा एलर्जी मात्रै देखिन्छ। जस्तो स्किन कालो हुँदै जाने, स्किनमा चाउरी पर्दै जाने, त्यस्तै मिलाजमा हाइपर पिगमेन्टेसन एकदमै धेरै भएर जान्छ जस्तो, अनि चायापोतो हुन्छ नि त्यो एकदम धेरै बढेर जान्छ। त्यो हामीले चाहिँ सही तरिकाको कस्मेटिक प्रोडक्ट युज नगरेर नै हाम्रो ती समस्याहरू देखिने हुन्। अब कुरा गरौँ एलोभेरा जेल कसरी प्रयोग गर्ने त, कतिखेर लगाउँदा ठिक हुन्छ। उसले त्यो नानीले पनि सोधे थियो त्यो बहिनीले कसरी युज गर्ने हो। मैले चाहिँ बिहान अफिस जाने बेलामा युज गरेर जान्छु अनि मैले गरे ठिक छ कि छैन भन्दा इट्स ठिक छ होइन। तर मैले चाहिँ के सजेसन गर्छु, दुईचोटि एलोभेरा जेल चाहिँ हजुरहरूले रेगुलर युज गर्नुहोस्। बिहान जब उठ्नुहुन्छ तपाईँहरूले फेस वास गर्नुहुन्छ नि, फेस वास गरिसकेपछि चाहिँ टोनर युज गर्न नबिर्सिनुहोस्, सायद त्यो रोज वाटर नै किन्न नहोस्। त्यसपछि चाहिँ हजुरहरूले मोइस्चराइजरको रूपमा यदि मोइस्चराइजर छैन भने हजुरले एलोभेरा जेल युज गर्नुहोस् होइन बिहान। अनि हजुरहरूले अनि राति सुत्नुभन्दा अगाडि हजुरले चाहिँ टोनर फेरि फेस वास गरिसकेपछि टोनर युज गरेर हजुरले मोइस्चराइजरको रूपमा हजुरले एलोभेरा जेल युज गर्न सक्नुहुनेछ। अथवा एलोभेरा जेल लगाइसकेपछि फेरि हजुरहरूले चाहिँ अरू केयर पनि गर्न सक्नुहुनेछ, त्यो लागि बेस्ट छ। त्यस्तै हजुरहरूले अर्को कहिले युज गर्न सकिन्छ जब हजुरहरूले फेसमा फेस प्याकहरू लगाउनुहुन्छ नि, फेस प्याक लगाउनुहुन्छ अथवा स्क्रब गर्नुहुन्छ, त्यतिखेर चाहिँ हजुरहरूलाई त्यो प्याम्परिङको लागि अथवा लगाइसकेपछि स्किन केयरको लागि चाहिँ एलोभेरा जेल बेस्ट छ। मोइस्चराइजर अरू टाइपको मोइस्चराइजरहरू हजुरहरूसँग एभाइलेबल छ, लगाउन सक्नुहुन्छ, तर प्रिफर गर्छु एलोभेरा जेल बेस्ट छ। तर सकेसम्म चाहिँ एलोभेरा जेल लगाएर चाहिँ हजुर डाइरेक्ट घाममा चाहिँ नजानु होला, त्यसले स्किनमा कसैलाई स्किनमा सुट गर्दैन होइन, त्यो थाहा भइराखेको हुँदैन, डार्कनेसहरू लिएर आउन सक्छ, ट्यानिङहरू ल्याउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ एलोभेरा जेल लगाएर चाहिँ सिधै डाइरेक्ट घाममा नजानुहोस्। त्यही भएर बिहान अर्ली मर्निङमा जब स्किन केयर गर्नुहुन्छ त्यतिखेर लगाउनुहोस्। त्यसपछि चाहिँ बेलुका सबैभन्दा बेस्ट भनेको स्लिपिङ प्याकको रूपमा चाहिँ हजुरहरूले चाहिँ एलोभेरा जेल लगाउन सक्नुहुनेछ। हजुरहरूलाई कुनै पनि यो कम्पनीको एलोभेरा जेल किन्नु भन्दा पनि हजुरहरूले चाहिँ मैले भनेका चिजहरू आफूले किन्ने एलोभेरा जेलमा चाहिँ छ कि छैन त्यो कुराहरू चाहिँ विचार गरेर हजुरहरूले एलोभेरा जेल किन्नुभयो भने चाहिँ बेस्ट हुन्छ हजुरहरूको। अनि स्किन आजकल त स्किन सुइटेबल जस्तै ओइली स्किनको लागि, ड्राई स्किनको लागि, कम्बिनेसन स्किनको लागि भनेर विभिन्न थरीका एलोभेरा जेलहरू आइराखेका छन्। त्यो अनुसारले चाहिँ हजुरहरूले चाहिँ आफ्नो स्किन टाइप हेरेर चाहिँ त्यसमा भएका चिजहरू चाहिँ के छन् त्यो हेरेर चाहिँ हजुरहरूले चाहिँ एलोभेरा जेलहरू किन्न सक्नुहुनेछ। आजको भिडियो यति नै। आजको भिडियो हजुरलाई कस्तो लाग्यो लाइक शेयर कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन पनि बजाइदिनु होला होइन, जसले गर्दा मेरो न्यू भिडियोहरूको नोटिफिकेसन हजुरहरूलाई पाउन सजिलो होस्। कमेन्ट गर्न नबिर्सिनु होला आजको भिडियो हजुरहरूको लागि युजफुल छ कि छैन। भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। थ्याङ्क्स फर वाचिङ।